वयस्को नकआउट राउन्डमा उपासना रिजालले जादुने गरिन्। आहा कति राम्रो प्रस्तुति। उपासना रिजाललाई अन्याय भएको दर्शकको टीका टिप्पणी। छिमेकी मुलुकबाट वयस्को मन चढेकी चेली नकआउट राउन्डबाट बाहिरिन्। दर्शकबिन उपासना रिजालको यो प्रस्तुतिले हिजो लाखौं दर्शकको मनमुटु चिया चिया पार्यो। वयस्कमा आजसम्मको सबैभन्दा उत्कृष्ट प्रस्तुति नकआउट राउन्डमा राखिन् उपासना रिजालले। यति राम्रो प्रस्तुति दिँदा दिँदा पनि आखिर किन सिलेक्ट भइनिन् त उपासना रिजाल लाइभ राउन्डको लागि? दर्शकबिन हिजो नकआउट राउन्डमा टिम राजुबाट रेहान गिरी, उपासना रिजाल र रिन्चन तामाङको नकआउट राउन्ड परेको थियो। तिनैजना प्रतिद्वन्दी पछिल्लो समय दर्शकद्वारा अति नै रुचाइएका प्रतिद्वन्दी थिए। अझ रेहान गिरी ब्लाइन्ड अडिसनबाट नै चर्चामा आएका प्रतिद्वन्दी थिए। तर हिजोको नकआउट राउन्डमा अरू दिन भन्दा बेग्लै प्रस्तुति राखिन् उपासना रिजालले। कोच राजुको हिजोको यो नकआउट राउन्डमा सबैभन्दा उत्कृष्ट प्रस्तुति उपासना रिजालले राखेको दर्शकको दावी छ। दर्शकबिनहरू एकचोटि उपासना रिजालले नकआउट राउन्डमा राखेको प्रस्तुतिको छोटो मिठो भिडियो क्लिप। दर्शकबिन तर त्यसको अर्थ यो होइन कि अरू प्रतिद्वन्दी राम्रा थिएनन्। अरू प्रतिद्वन्दीले पनि अति मिठो प्रस्तुति राखेका थिए नकआउट राउन्डमा। दर्शकबिन हेरौँ एकचोटि रेहान गिरीले नकआउट राउन्डमा राखेको प्रस्तुतिको भिडियो क्लिप। दर्शकवृन्द त्यसै गरी हेरौँ रिन्चन तामाङले नकआउट राउन्डमा राखेको उनको पर्फर्मेन्सको छोटो मिठो भिडियो क्लिप। तिनैजना प्रतिद्वन्दीले आफूले सकेको प्रस्तुति राखेका थिए। रेन्चङ तामाङ र रेहान गिरीको प्रस्तुति त हामीले पहिलेबाट नै देखिरहेका थियौँ। तर समग्रमा हेर्ने हो भने हिजोको यो नकआउटमा उपासना रिजालको प्रस्तुति निकै नै दमदार थियो। यति मिठो प्रस्तुति हुँदा बावजुद पनि आखिर कोच राजुले रेहान गिरीलाई नकआउट राउन्डदेखि लाइभ राउन्डमा प्रवेश गराउनु भएको थियो। अर्थात् उपासना रिजाल र रेन्चङ तामाङको भोइसको यात्रा समाप्त भएको थियो। सायद कोच राजुले हिजोको एपिसोडमा मात्र ध्यान आकर्षण नगरी भविष्यमा कुन ट्यालेन्टले राम्रो गर्न सक्ला भन्ने किसिमले रेहान गिरीलाई अगाडि बढाउनु भएको होला। कोच राजुको यो निर्णयप्रति उपासना रिजालले कुनै आपत्ति नजनाई भोइसको मञ्चबाट हाँसी खुसी विदा भएकी थिए। उनले पुरै भोइस अफ नेपाल परिवारलाई चिनो सुम्पेर गएकी थिइन्। दर्शकबिन तपाईँलाई के लाग्छ कि उपासना रिजाललाई साँच्चैकै अन्याय भएकै हो त, या कोच राजुको यो निर्णय एकदमै सही छ? तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल रहेको कमेन्ट बक्स मार्फत जानकारी दिनुहोला। र यदि तपाईँलाई हाम्रो यस सामग्री राम्रो लागेमा तल रहेको सब्स्क्राइब बटनलाई प्रेस गरी नोटिफिकेसनलाई अलमा राख्नुहोला र यस भिडियोलाई आफ्नो साथीभाइमा सेयर गर्नुहोला भन्दै आजको यस एपिसोडबाट हाम्रो टिम युनिट पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।